सबैलाई नमस्कार। आज तपाईहरुलाई यो मेरो दोस्रो पाइथन सम्बन्धी दोस्रो ट्युटोरियलमा स्वागत छ। म गणेशपुरी, मेरो घर पर्वत जिल्ला हो। आज म तपाईहरुलाई पाइथनमा बेसिक कोडिङ कसरी गर्ने अथवा कुन तरिकाले गर्ने अथवा बेसिक कोडिङ गर्दाखेरि प्रयोग हुने जुन आइटम्सहरु जुन चाहिँ कोडहरु छ त्यो कस्तो कस्तो टाइपको हुन्छ र पाइथनमा कस्तो कस्तो किसिमको डेटाहरु युज गरिन्छ, कस्तो कस्तो किसिमको भेरिएबलहरु हुन्छ र विशेष गरेर त्यस्तो भेरिएबल डेटाहरुलाई कसरी चाहिँ एक्जिक्युट गर्ने, कसरी चाहिँ पाइथनमा रन गर्ने भन्ने कुरा चाहिँ आजको विशेष गरेर आजको ट्युटोरियलमा तपाईहरुलाई कभर गर्छु। र सबैभन्दा पहिला म तपाईहरुलाई पाइथनको बारेमा अलिकति जानकारी गराउँ। पछिल्लो समयमा 21 सेन्चुरीमा यो प्रोग्रामिङ ल्याङ्ग्वेजमा सबैभन्दा बढी युज गरिएको एप्लिकेसन भनेको पाइथन हो। यो सँगसँगै अन्य धेरै प्रोग्रामिङ ल्याङ्ग्वेजहरु युज गरिन्छ, जस्तै जाभा भयो, एचटीएमएल भयो, सी प्लस प्लस भयो। यस्तै हामीले आरमा पनि कोडहरु रन गर्छौं र पाइथनमा पनि यो पाइथन पनि एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो। र हामीले आज पाइथनको विशेष गरेर जुपिटर नोटबुकमा गएर कसरी चाहिँ सामान्य बेसिक कोडिङहरु कसरी गर्ने भन्ने बारेमा सिक्छौं। र यसभन्दा अघिल्लो ट्युटोरियल भिडियोमा मैले तपाईहरुलाई कसरी चाहिँ पाइथन इन्स्टल गर्ने, त्यसै गरी एनाकोन्डा कसरी इन्स्टल गर्ने र जुपिटर नोटबुकमा कसरी फर्स्ट कोड कसरी रन गर्ने भन्ने कुरा मैले तपाईलाई सिकाएको थिएँ। र तपाईको कम्प्युटरमा यदि पाइथन इन्स्टल छ र एनाकोन्डा पनि इन्स्टल गरिसक्नु भएको छ भने तपाई सर्चमा गएर यहाँ गएर तपाई जुपिटर यसरी हान्नुभयो भने तपाईले अटोमेटिक सर्चमा आइहाल्छ जुपिटर नोटबुक एनाकोन्डा 3। तपाईले यसलाई क्लिक गर्नुस्। यसलाई क्लिक गरिसकेपछि यो तपाईको जुपिटर नोटबुक चाहिँ यो हाम्रो मेरो गुगल क्रोमको ब्राउजरको पेजमा खुलेको छ। यो होम पेजमा खुलेको छ। यो चाहिँ तपाईको वेब बेस्ड एउटा प्रोग्राम भएको हुनाले यो लोकल होस्टमा खुल्छ र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न किसिमका फाइलहरु छन्। एनाकोन्डा डेस्कटप कन्ट्याक्ट डकुमेन्ट्स भनेको तपाईको कम्प्युटरलाई यसले रिड गर्छ र रिड गरिसकेपछि यो तपाईको वर्किङ डाइरेक्टरी हामीले यहाँबाट सेट गर्छौं। जस्तै मैले डेस्कटपको पाइथन भन्ने मेरो फोल्डर छ, यसमा गएर मैले पाइथन ट्युटोरियल फर डेटा एनालाइसिस भनेर मैले बनाएको छु। यहाँ गएर चाहिँ मैले काम गर्छु। यहाँ चाहिँ मैले मेरो फाइलहरु यहाँ राखे भने म यहाँनिर गएर मेरो डेटा वर्किङ डाइरेक्टरी चाहिँ यहाँनिर सेट हुन्छ र तपाईले यहीँबाट न्यू गरेर पाइथन 3 बनाउनु भयो भने तपाईको यो पाइथन 3 को जुन यो फाइल छ यो यही क्रिएट हुन्छ, जुन चाहिँ डेस्कटप पाइथनको पाइथन ट्युटोरियल फर डेटा एनालाइसिस जुन फोल्डर छ यसभित्र गएर यो चाहिँ क्रिएट हुन्छ र यहीँको डेटाहरु जे छ हामीले रन गर्नु पर्यो अथवा यसलाई रिड गर्नु पर्यो भने यहीँको डेटाहरु चाहिँ रिड गर्छ। र मैले यहाँनिर तपाईले अब नयाँ जुपिटर नोटबुक खोल्नु पर्यो भने तपाई चाहिँ यहाँ नोटबुकको पाइथन 3 मा गएर क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईले यहाँनिर एउटा जुपिटर नोटबुक भनेर चाहिँ आउँछ। यसमा चाहिँ हामीले काम गर्ने यो भनेको सेल हो। मैले अगाडिको पनि ट्युटोरियलमा भनिसकेको छु र हामीले यो हाम्रो प्रोजेक्टको नाम दिन्छौं। यहाँनिर यहाँ तपाई चाहिँ गएर यो अनटाइटल भनेर लेखेको जुन छ यसमा गएर तपाई एकचोटी क्लिक गर्नुभयो भने अनटाइटल भनेर आउँछ र यसमा जस्तै मैले के नाम दिए बेसिक कोडिङ फर इन पाइथन भनेर मैले चाहिँ यसलाई चाहिँ मेरो प्रोजेक्टको नाम दिएँ। र अब तपाई चाहिँ यहाँ यो बेसिक कोडिङ इन पाइथन भन्ने चाहिँ यो फाइलमा चाहिँ यो सेभ भएको छ। पछि यसलाई हामीले डाउनलोड गरेर कतै राख्न पनि सक्छौं अथवा यो तपाईको अटोमेटिक अटो सेभ पनि हुन्छ यो हैन, जुन चाहिँ हामीले जुन डाइरेक्टरीमा हामीले काम गरेका छौं यो डाइरेक्टरीमा यहाँ तपाई देख्न सक्नुहुन्छ बेसिक कोडिङ इन पाइथन भनेर जुन मैले यहाँ डेटा यो प्रोजेक्ट बनाए यो चाहिँ यहाँनिर चाहिँ सेभ भएको छ। यो .ipynb भनेको चाहिँ जुपिटर नोटबुकको फाइल टाइप हो। यो जहिले पनि जुपिटर नोटबुकको फाइल टाइप चाहिँ .ipynb मा चाहिँ हुन्छ। र तपाई अब सुरु गरौँ हामी फर्स्ट कोड रन गरौँ। जस्तै प्रिन्ट कुनै पनि कोड रन गर्नको लागि प्रिन्ट दिस इज पाइथन र यसलाई शिफ्ट सँग इन्टर हानौं भने यो चाहिँ यहाँनिर प्रिन्ट भयो दिस इज पाइथन। तपाई यो सेल हो। यो सेलमा तपाईले यहाँनिर रन गर्नुभयो भने यहाँ रन गरे पछाडी अटोमेटिक
यहाँ चाहिँ अर्को सेल चाहिँ तपाईँको खुल्छ र मैले यहाँ रन दुईचोटि यो 2 लेखेको छ यहाँ केही पनि छैन भनेको यहाँ केही पनि हामीले रन गरेका छैनौँ र यो सेलमा हामीले 2 टाइम्स रन गरिसक्यौँ भन्ने कुरो चाहिँ यसले देखाउँछ फेरि मैले रन गरेँ भने यो 3 टाइम्स रन भयो भन्ने कुरो बुझिन्छ र तपाईँको यो सेलको कुरो जस्तै मलाई यो भन्दा माथि एउटा सेल चाहियो भने तपाईँ यहाँ सेलमा गएर इन्सर्टमा गएर तपाईँ चाहिँ इन्सर्ट सेल एबोभ गर्नुभयो भने योभन्दा माथि तपाईँले सेल पाउन सक्नुहुन्छ र यस्तै गरी तपाईँले योभन्दा पनि तल तपाईँले एउटा सेल चाहियो भने इन्सर्ट सेल बिलो गर्नुभयो भने यसरी चाहिँ सेल तपाईँले पाउन सक्नुहुन्छ र तपाईँले सेल फालिदिनु भयो भने यहाँ कर्सरमा क्लिक गर्नुहोस् र कट गरिदिनु भयो भने तपाईँले यो जान्छ यसरी चाहिँ हामीले चाहिँ फर्स्ट कोड चाहिँ प्रिन्ट गरेका छौँ दिस इज पाइथन अब तपाईको पाइथनमा के हुन्छ भन्दा डेटा स्टोरेज हुन्छ कुनै पनि डेटामा काम गर्दाखेरि हामीलाई डेटा चाहिन्छ र त्यो डेटा चाहिँ पाइथनले स्टोरेज गर्छ र स्टोरेज गर्दाखेरि यसले टेम्पोररी फोल्डर बनाउँछ अथवा फाइल बनाउँछ जुन चाहिँ टेम्पोररी रूपमा चाहिँ स्टोर हुन्छ जस्तै यसलाई म रन गरेर मानौ मैले एउटा कुनै डेटा सेभ गरेँ वाइल्ड लाइफ भनेको चाहिँ जस्तै टाइगर भन्ने मैले चाहिँ यो वाइल्ड लाइफ भन्ने नेममा टाइगर भन्ने चाहिँ एउटा डेटा सेभ गरेँ भने जस्तै मैले प्रिन्ट गर्छु सरी यहाँ तपाईँको कोड मिस्टेक भयो यसमा गएर तपाईँले यसरी प्रिन्ट गर्नु भने टाइगर भनेर आउँछ यो वाइल्ड लाइफ भनेको टाइगर हो भन्ने कुरा चाहिँ यो पाइथनले जुपिटर नोटबुकले चाहिँ टेम्पोररी रूपमा चाहिँ यसले अटो सेभ गरेर बसेको छ र यो चाहिँ म्युटेबल हुन्छ भनेको यो चाहिँ चेन्ज हुन्छ यसलाई हामीले चेन्ज गर्न सक्छौँ जस्तै मैले वाइल्ड लाइफलाई अब अर्को नाम दिन्छु वाइल्ड लाइफ इक्वल टु राइनो दिएँ ल अब यो वाइल्ड लाइफ चाहिँ पहिला टाइगर थियो भने अहिले आएर यो के हुन्छ यो चाहिँ राइन हुन्छ भनेको यसको टेम्पोररीली यसको डेटा चाहिँ सेभ हुन्छ र हामीले यसलाई चाहिँ जति बेला पनि चेन्ज गर्न सक्छौँ भन्ने कुरो चाहिँ तपाईँले बुझ्नु पर्छ अब यहाँनिर तपाईँको जुपिटर नोटबुकमा जस्तै तपाईँले ह्याज हान्नुभयो भने कुनै पनि चिजको कमेन्ट गर्न सक्नुहुन्छ जस्तै यो तपाईले टाइप गर्नुभयो भने यो इटालिकमा लेख्छ र यो चाहिँ एक्जिक्युट हुँदैन भनेको यो कोड चाहिँ हामीले यसलाई रन गर्न सक्दैनौँ जस्तै कुनै पनि कुरालाई अलिकति रिमार्क्स लेख्नु पर्यो अथवा चाहिँ अझै मोर इलाबोरेट गर्नु पर्यो भने चाहिँ अथवा केही चाहिँ रिमार्क्सहरू दिनु पर्यो अथवा मोर इलाबोरेट गर्नु पर्यो भने तपाईँले यो ह्याज की प्रयोग गरेर कमेन्ट्स लेख्न सक्नुहुन्छ जस्तै डेटा टाइप्स हामीले हेरौँ टाइप्स गरेँ भने यो डेटा टाइप्स मैले हाने भने यो कोड रन हुँदैन मैले रन गरेँ भने यो रन हुँदैन जस्ट यतिकै रहन्छ र डेटा टाइप्समा यो ह्यास्कीको काम यो भयो जस्तै अर्को तपाईँको छ सेल टाइपको तपाईँ यहाँ मार्कडाउन भन्ने एउटा छ मार्कडाउन भन्ने तपाईँले चाहिँ यसलाई गर्नु भने यो मार्कको लागि मात्र जस्तै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ दिस पाइथन tutorial is for beginner भनेर हाल्ने भने यो चाहिँ यो कमेन्टको रूपमा अथवा एउटा कमेन्टको रूपमा बस्यो तपाईले चाहिँ मार्कडाउन पनि गर्न सक्नुहुन्छ र तपाईले ह्याश की दिएर तपाईले कुनै पनि कुरा चाहिँ कमेन्टको रूपमा अथवा रिमार्कको रूपमा चाहिँ लेख्न सक्नुहुन्छ यसरी गर्न सकिन्छ र अब हामी जाउँ पाइथनमा डेटा टाइपहरु कस्तो कस्तो हुन्छ जस्तै मैले डेटा टाइप लेखेँ कमेन्ट डेटा टाइप्सहरु कस्तो कस्तो हुन्छ एउटा डेटा हुन्छ कस्तो इन्टिजर हुन्छ जुनलाई चाहिँ आइएनटी भनेर यसले जनाउँछ पाइथनले अर्को हुन्छ फ्लोट हुन्छ त्यस्तै गरेर अर्को हुन्छ बुलियन हुन्छ जुन चाहिँ ट्रु फल्स यस नो यस्तो किसिमको चाहिँ हुन्छ यस्तै गरी अर्को डेटा हुन्छ स्ट्रिङ हुन्छ यसलाई चाहिँ एसटीआर ले जनाउँछ यसले स्ट्रिङ भनेको चाहिँ जस्तै हामीले लेख्ने क्यारेक्टरहरु सेन्टेन्सहरु यिनीहरु चाहिँ स्ट्रिङ भयो र अर्को हुन्छ कम्प्लेक्स हामी चाहिँ यसलाई एक एक गरेर हेर्छौं कम्प्लेक्स पनि एउटा किसिमको डेटा टाइप पाइथनमा चाहिँ 1 2 3 4 5 वटा विशेष गरेर डेटाका टाइप्सहरु हुन्छ जस्तै अब इन्टिजर भनेको कस्तो हो भन्ने कुरा हेरौं जस्तै मैले d1 = 10 दिए भने यो चाहिँ इन्टिजर हो भनेको
10 20 30 जुन चाहिँ इन्टिजरको रूपमा छ त्यो चाहिँ d1 = 12 हेरौँ। अब हामीले यसलाई डेटा टाइप कस्तो हो भनेर हेर्नु पर्यो भने टाइप भनेर लेख्नुस्। टाइप फंक्सनमा तपाईं d1 भनेर लेख्नुस्। सरी d1 भयो, d1 d लेख्नुभयो भने यसले दिन्छ यो तपाईको d1 भन्ने डेटा चाहिँ इन्टिजर टाइपको हो भनेर यसले चाहिँ यहाँ देखायो। यस्तै गरेर तपाईलाई फ्लोट भनेको पनि थाहा छ। फ्लोट भनेको जस्तै 3 पोइन्ट पछाडि जुन चाहिँ हाम्रो नम्बरहरू हुन्छ त्यस्तोलाई फ्लोट भन्छ। जस्तै मैले d2 डेटा टाइप = 2.154 लेखेँ र यो चाहिँ यो यस्तो डेटा भनेको चाहिँ फ्लोट टाइपको। हामीले यो हेर्नको लागि यहाँ टाइप भनेर लेखौँ यो कस्तो किसिमको डेटा हो भनेर हामीले यसलाई पनि सोध्न सक्छौँ। यसले भन्यो भने फ्लोट हो भनेर भनेको छ। यस्तै अब बुलियन भनेको चाहिँ तपाईको ट्रु फल्स हैन, यस्तोलाई चाहिँ बुलियन भनेर भन्छ। जस्तै हेरौँ d3 डेटा टाइप 3 = ट्रु लेख्छु म, ट्रु लेखेँ हो। अब म टाइप d3 गरे भने यसले के दिन्छ बुलियन भ्यालुलाई bol बुल भनेर यसले लेख्छ। यस्तै गरेर अब हाम्रो स्ट्रिङ र कम्प्लेक्स डेटा टाइप्स भनेको कस्तो। स्ट्रिङ भनेको चाहिँ जहाँ चाहिँ हामीले क्यारेक्टर, सेन्टेन्स, वर्डहरु लेख्छौं त्यो चाहिँ स्ट्रिङ डेटा टाइप हो र यो चाहिँ जहिले पनि सिंगल कोट अथवा डबल कोट अथवा ट्रिपल कोट भित्र रहन्छ। जस्तै d4 भनेर लेखेँ मैले = सिंगल कोट भित्र हाई इन्टरनेट लेखेँ मैले। यो चाहिँ तपाईको d4 यो सिंगल कोट भित्र लेखेँ र यसको टाइप हेरौँ d4 लेखौँ। यसले चाहिँ स्ट्रिङ str भनेर देखायो। तपाईले यो कुरालाई सिंगल कोट अथवा डबल कोटमा पनि लेख्न सक्नुहुन्छ र ट्रिपल कोटमा कस्तो हुन्छ भन्दा तपाईको ट्रिपल कोट भित्र पनि लेख्न सक्नुहुन्छ। जस्तै ट्रिपल कोट भित्र चाहिँ तपाईले मोर लाइनहरु चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। I can create इन्टर हानेर तपाईले मोर लाइन इन ट्रिपल कोट भनेर लेखौँ। अब तपाईले यसलाई हेर्नुभयो भने प्रिन्ट गर्न सक्नुहुन्छ। यसलाई d4 भनेर प्रिन्ट गर्नुभयो भने I can create र यहाँ चाहिँ /n लेख्छ कि जहिले पनि यो तपाईको लाइन जब चाहिँ यसले अर्को लाइनमा हामी लैजान्छौं त्यसपछि /n भनेर यसले देखाउँछ। यसरी चाहिँ हामी स्ट्रिङ डेटा टाइप पनि हेर्न सक्छौं। यो पनि एउटा स्ट्रिङ डेटा टाइप हो। अब आयो हामी हेर्छौं पाइथनमा एकदम बेसिक कुरा भनेको अर्को अपरेटर्स हुन्छ। अपरेटर्स पाइथन भनेर हेरौँ हामी। अपरेटर्सहरु कस्तो किसिमको हुन्छ अब त्यो सामान्य हामीले जानिराखेको नि अपरेटर्सहरु। जस्तै मैले ह्याश की दिएँ भने यो कमेन्ट भयो। जस्तै अपरेटर्सहरुमा के छ हामीले सानैदेखि बच्चैदेखि पढ्दै आएको प्लस, यस्तै गरेर माइनस, यस्तै गरेर डिभाइडलाई चाहिँ स्ल्याश साइनले र इन्टुलाई चाहिँ एस्टेरिक साइनले चाहिँ तपाईले यहाँ जनाउन सक्नुहुन्छ। त्यसले चाहिँ काम गर्छ। यिनीहरु चाहिँ अपरेटर्सहरु। अब यिनीहरु कसरी प्रयोग गर्ने जस्तै a = 10 दिए मैले, b = 20 दिए र यसको भ्यालु जानकारी मैले यसको भ्यालु चाहिँ मैले प्रिन्ट गर्छु। a डट कमा दिनु भने यो चाहिँ यसरी a को भ्यालु 10 र b को भ्यालु 20 भनेर आउँछ। अब हेरौँ अपरेटर्सको काम a + b 10 + 20 भनेपछि यसले दिन्छ 30। यसले पनि 30 दियो। शिफ्ट सँग इन्टर हानेको छु मैले। तपाईले यहाँ गएर रन पनि गर्न सक्नुहुन्छ। यस्तै गरेर तपाईको a - b गरे भने रन गर्नुस् -10 आयो। यस्तै गरेर a * b गर्न सक्नुहुन्छ। यसको भ्यालु के हुन्छ 10 * 20 200 आउँछ। यस्तै गरेर a / b गर्नुभयो भने 10 / 20 0.5। यसरी हामीले चाहिँ अपरेटर्सहरुलाई युज गर्न सक्छौं। यस्तै गरेर अब तपाईको रिलेसनल अपरेटर्सहरु हुन्छ पाइथनमा। त्यो पनि हेरौँ। रिलेसनल अपरेटर्सहरु चाहिँ
अपरेटर्सहरु हुन्छ। रिलेसनल अपरेटर्सहरु भनेको कस्तो हो भन्दा ग्रेटर देन, लेस देन, इक्वल टु, पाइथनमा चाहिँ इक्वल टु लेख्नको लागि डबल इक्वल टु लेख्नुपर्छ जहिले पनि। र अर्को तपाईको नट इक्वल टु लेख्नको लागि चाहिँ एक्सक्लेमेटरी साइन र इक्वल टु लेख्नुभयो भने यो चाहिँ नट इक्वल टु हुन्छ। तपाईले एक्सक्लेमेटरी साइन र इक्वल टु लेख्नुभयो भने चाहिँ यो नट इक्वल टु हुन्छ भन्ने कुरा बुझ्नु होला। यो चाहिँ रिलेसनल अपरेटर हो भयो। यसमा पनि हामी सामान्य काम गरौँ। ए इक्वल टु मैले 50 दिएँ, बी इक्वल टु मैले 100 दिन्छु। तपाईको अब यसलाई चाहिँ रन गरौँ। ए र बी को भ्यालु हेरौँ, 50 र 100 छ। अब ए इज ग्रेटर देन बी, ए बी भन्दा ठुलो छ भन्दा के भन्छ अरे फल्स भनेर चाहिँ ठीक छैन, ट्रु होइन भनेर भन्छ। यस्तै गरेर बी इज ग्रेटर देन ए भन्यो भने यो चाहिँ ट्रु, बी चाहिँ ए भन्दा ठुलो छ भन्ने कुरा बुझिन्छ। ए इज इक्वल टु भने डबल इक्वल टु हाल्नु पर्यो तपाईले, बी हाल्नुभयो भने यो पनि फल्स हो भन्ने कुरा चाहिँ यहाँबाट बुझ्यो। त्यस्तै गरेर ए इज नट इक्वल टु बी, यो चाहिँ ट्रु हो। ए र बी चाहिँ बराबर होइनन् भन्ने कुरा चाहिँ यो चाहिँ यसरी ट्रु दियो। यसरी चाहिँ हामीले रिलेसनल अपरेटर्सहरु चाहिँ पाइथनमा सामान्य यसरी युज गर्न सकिन्छ। यो पछि हामीलाई डेटा एनालाइसिस गर्नको लागि मोस्ट इम्पोर्टेन्ट हुन्छ। यी सानो सानो कुराले हामीलाई धेरै परेशान गराउँछ र यो कुराहरु हामीले अहिलेदेखि नै बुझ्यौं भने ग्रेटर देन, लेस देन, डबल इक्वल टु, यो डबल इक्वल टु भनेको इक्वल टु हो। नट इक्वल टु लेख्दाखेरि एक्सक्लेमेटरी साइन इक्वल टु लेख्यो भने चाहिँ नट इक्वल टु हुन्छ भन्ने कुरा यो हामीले सामान्य बुझ्नुपर्छ। यो जानेपछि हामीलाई पछि तपाईको डेटा एनालाइसिस गर्दाखेरि चाहिँ धेरै नै सजिलो हुन्छ। यस्तै गरेर हामीले रिलेसनल अपरेटर्सहरु हेर्यौं भने अब लजिकल अपरेटर्सहरु हेरौं। लजिकल अपरेटर्सहरुमा के पर्छ? एउटा एन्ड पर्छ र अर्को अर पर्छ। एन्ड र अर। तपाईको लजिकल अपरेटर्समा के हुन्छ भने यदि कुनै पनि दुईटा भ्यालु ट्रु छ भने एन्ड को केसमा तपाईको हेर्नुस्, इन केस अफ एन्ड यदि कुनै पनि दुईवटा भ्यालु ट्रु छ भने त्यो ट्रु हुन्छ र कुनै एउटा भ्यालु दुईटा भ्यालु मध्ये फल्स छ भने त्यो सधैँ फल्स हुन्छ र फल्स इक्वल टु फल्स भने सधैँ फल्स हुन्छ। र अर्को केसमा के हुन्छ भन्दाखेरि यदि कुनै एउटा भ्यालु दुईवटा मध्ये कुनै एउटा ट्रु छ भने त्यो सधैँ ट्रु हुन्छ भन्ने कुरो हामीले जान्न पर्छ। र यसको लागि हामीले चाहिँ यहाँ पाइथनमा चाहिँ एक्सरसाइज गरेर ए इक्वल टु मैले ट्रु दिएँ, बी इक्वल टु फल्स दिएँ मैले। यसलाई डेटा डिजाइन गरेँ र हेरौँ ए एन्ड ए, ट्रु एन्ड ट्रु के हुन्छ? यो चाहिँ ट्रु हुन्छ। ए एन्ड बी यो फल्स भयो। एन्ड को केसमा दुईटा भ्यालु मध्ये दुईटै भ्यालु ट्रु भयो भने ट्रु आयो, नत्र कुनै एउटा फल्स छ भने त्यो सधैँ फल्स हुन्छ एन्ड को केसमा। र अर्को केसमा भने तपाईको के हुन्छ भन्दा कुनै एउटा भ्यालु दुईटा भ्यालु मध्ये कुनै एउटा भ्यालु ट्रु छ भने त्यो ट्रु हुन्छ। जस्तै ए अर बी ट्रु, ए यसमा चाहिँ के छ? ए ट्रु छ, बी फल्स भयो भने यो ट्रु भयो। यस्तै गरेर ए अर ए यो पनि ट्रु हुन्छ। जस्तै बी अर बी के भयो? फल्स भयो। दुईटै फल्स छ, फल्स भयो। यो चाहिँ हाम्रो के भयो? लजिकल अपरेटर्सहरु चाहिँ हामीले चाहिँ पाइथनमा कसरी युज गर्ने भन्ने कुरा भयो। यो कुरा बुझ्नु चाहिँ एन्डले यदि दुईटा भ्यालु तपाईको ट्रु छ भने मात्रै ट्रु हुन्छ। दुईटा भ्यालु मध्ये कुनै एउटा फल्स छ भने चाहिँ सधैँ फल्स हुन्छ। फल्स ट्रु, फल्स ट्रु, फल्स फल्स, ट्रु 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 हुन्छ र फल्स फल्स छ भने पनि फल्स हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अब यसरी चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। र हामी हेरौँ पाइथनमा टोकेन्सहरु कस्तो हुन्छ भन्ने कुरा। यो पाइथन टोकेन्स भनेको कस्तो भन्दा टोकन भनेको चाहिँ
पाइथन टोकन भनेको चाहिँ स्मलेस्ट मिनिङफुल कम्पोनेन्ट भनेको चाहिँ सामान्य सानो कुरा तर मिनिङफुल, जस्तै फल्स, ट्रु, अर हैन, यस्तोहरू चाहिँ लेस देन, ग्रेटर देन, एन्ड, यो एकदम स्मलेस्ट छ तर एकदमै मिनिङफुल छ। यो मिनिङफुल कम्पोनेन्टहरू चाहिँ प्रोग्राममा जुन युज हुन्छ तिनीहरू भनेको चाहिँ पाइथन टोकन भनेर भन्छ। जस्तै अपरेटर्सहरू भयो जुन चाहिँ हामीले हेरिसक्यौँ, किवर्ड्सहरू, यस्तै गरेर तपाईँको आइडेन्टिफायर हुन्छ, आइडेन्टिफायर्स हुन्छ, यस्तै गरेर तपाईँको लिटरल्सहरू हुन्छ, यस्तै गरेर तपाईँको लिटरल्सहरू हुन्छ। यति चाहिँ तपाईँको चाहिँ टोकन्सहरू हुन्छ पाइथनमा। हामीले चाहिँ अपरेटर्सहरू पहिले हेरिसक्यौँ। अब हामीले हेरौँ किवर्ड। यो मैले रन गर्दाखेरि चाहिँ यो मैले यहाँ मात्र ह्यास की दिएको छु, यसमा चाहिँ मैले नदिएको हुनाले यो नेम अपरेटर इज नट डिफाइन भनेको यो एक्जिक्युट भयो, रन भयो, तर वास्तवमा यो भ्यालु सही छैन, त्यही भएर यस्तो इरर आएको, तर केही छैन यो। अब तपाईँको किवर्ड्सको बारेमा हेरौँ। किवर्ड्स भनेको तपाईँको पाइथनमा त्यस्तो वर्डहरू हो जुन चाहिँ त्यसको एकदम धेरै नै मिनिङ हुन्छ, मिनिङफुल हुन्छ। जस्तै इफ मैले टाइप गरेँ भने यो चाहिँ ग्रिनमा आएको छ, यसको कुनै एउटा मिनिङ छ, यो चाहिँ एउटा फङ्सनको रूपमा चाहिँ युज हुन्छ कतै। जस्तै चाहिँ वाइल मैले युज गरेँ हैन, इल्स युज गरेँ, यो ग्रिन फर्ममा आएको छ। त्यस्तै गरेर मैले फाइनल्ली युज गरेँ, यो पनि ग्रिन फर्ममा आएको छ, तर मैले द आरएम, राम, श्याम युज गर्दाखेरि चाहिँ यो ब्ल्याकमा आएको छ। भनेको यो जुन ग्रिन फर्ममा आएको छ यिनीहरू किवर्ड्सहरू। यो किवर्ड्सहरूमा हामी एकदमै ख्याल गर्नुपर्छ। जस्तै यो किवर्ड्सहरू प्रयोग गर्दाखेरि हामीले किवर्ड्सलाई कुनै पनि भेरिएबल दिन सक्दैनौँ, भेरिएबल बनाउन सक्दैनौँ। यो कुरा चाहिँ एकदम ख्याल गर्नु होला। जस्तै मैले a=10 दिएको थिएँ हैन, जस्तै मैले ट्रु =10 दिन चाहिँ मैले पाउँछु कि पाउँदिन हेरौँ है त। कान्ट अजाइन टु किवर्ड्स, किवर्डमा कुनै पनि चिज एजाइन गर्न पाउँदैन भनेर भन्छ। यो कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ। किवर्ड्स भनेको यस्ता किवर्ड्सहरू भन्ने कुरो चाहिँ बुझ्नु पर्यो। र अब यस्तै गरी आइडेन्टिफायरहरू कस्तो हो भन्ने कुरो पनि बुझौँ। आइडेन्टिफायर्स भनेको चाहिँ विशेष गरेर भेरिएबलहरू, फङ्सनहरू र अब्जेक्टहरूमा चाहिँ यो प्रयोग हुन्छ। आइडेन्टिफायर भनेको जस्तै यो केस सेन्सिटिभ हुन्छ जहिले पनि। जस्तै मैले हेरेँ, मैले STUDENT स्टुडेन्ट इक्वल टु श्याम दिएँ मैले हैन, स्टुडेन्ट भनेको श्याम हो भन्ने दिएँ। अब यसमा केस सेन्सिटिभ मैले भन्न कस्तो खोजेको भन्दा मैले यहाँ स्मल यस दिएको छु हो, र मैले यहाँ क्यापिटल STUDENT भनेर मैले यसको चाहिँ भनेर यसलाई टाइप गरेर मैले इन्टर हाने भने तपाईँको स्टुडेन्ट इज नट डिफाइन्ड। यो स्टुडेन्ट र यो स्टुडेन्ट यसले फरक बुझ्छ भनेको एकदमै सानोतिनो, यो एकदम केस सेन्सिटिभ हुन्छ। त्यही भएर चाहिँ जस्तै स्मल लेटर छ भने स्मल लेटर, यो स्मल लेटरवाला यस स्टुडेन्ट छुट्टै हो र यो क्यापिटल लेटरवाला स्टुडेन्ट छुट्टै हो भन्ने कुरा यसले बुझ्छ भन्ने कुरा तपाईँले चाहिँ बुझ्नु पर्छ। यो चाहिँ आइडेन्टिफायरहरू चाहिँ यसभित्र पर्छ। र अर्को छ तपाईँको लिटरल्सहरू हुन्छ। हेर्नुहोस्, लिटरल्स भनेको चाहिँ तपाईँको कन्स्ट्यान्ट इन पाइथन भनेर भन्छ। भनेको कुनै पनि भ्यालुहरू कन्स्ट्यान्ट हुन्छ, त्यो कन्स्ट्यान्ट भ्यालु चाहिँ सधैँ कन्स्ट्यान्टै रहिरहन्छ। जस्तै 3.14 हामीले कहिले पनि चेन्ज गर्न सक्दैनौँ। यो 3.14 सधैँ नै 3.14। आइएम जस्तै मैले लेखेँ A=,
जस्तै a इक्वल टु कन्स्ट्यान्ट सधैँ कन्स्ट्यान्ट रहिरहन्छ। जस्तै a इक्वल टु राम लेखेँ भने यो जुन भ्यालु छ यो भ्यालु कहिल्यै पनि चेन्ज हुँदैन। यो राम भनेको सधैँ राम रहिरहन्छ। यहाँ चेन्ज हुने के हो भन्दा a चेन्ज हुन सक्छ हैन, b चेन्ज हुन सक्छ, तर यो राम भनेको रामै हुन्छ सधैँ। यी कन्स्ट्यान्टहरुलाई चाहिँ लिटरल भनेर भन्छ। यस्तै गरेर अब हामी हेरौँ पाइथन स्ट्रिङ हेरौँ। पाइथन स्ट्रिङ भनेको कस्तो हुन्छ भन्ने कुरो मैले अगाडि पनि केही भनिसकेको छु। पाइथन स्ट्रिङ चाहिँ जहिले पनि एउटा चाहिँ सिंगल कोटेड हुन्छ हो, एउटा चाहिँ डबल कोटेड हुन्छ, र अर्को चाहिँ ट्रिपल कोटेड हुन्छ। यस्तो थ्री टाइप्सको चाहिँ स्ट्रिङ हुन्छ। तपाईले चाहिँ यो कुरा बुझ्नु पर्छ। अहिले मैले अगाडि पनि भनिसकेको छु। जस्तै मैले यहाँ चाहिँ एउटा स्ट्रिङ s1 भन्ने चाहिँ स्ट्रिङ चाहिँ म टाइप गर्छु सिंगल कोटेडबाट, दिस इज सिंगल कोट हो। यस्तै गरेर मैले डबल कोटवाला पनि लेख्न सक्छु, दिस इज डबल कोट हैन। यस्तै गरेर त मैले अर्को ट्रिपल कोडवाला पनि लेख्न सक्छु, स्ट्रिङ 3 इक्वल टु ट्रिपल कोड। यसरी चाहिँ हामीले चाहिँ लेख्न सक्छौँ। सिंगलमा पनि लेख्न सक्छौँ, डबलमा पनि लेख्न सक्छौँ, ट्रिपलमा पनि लेख्न सक्छौँ। ट्रिपल कोडमा चाहिँ हामीले मोर लाइनहरु क्रिएट गर्न सक्छौँ। यो चाहिँ ख्याल गर्नु होला। अरु चाहिँ यसमा त्यस्तो ठुलो केही छैन। र अब कसरी इन्डिभिजुअल क्यारेक्टरहरु चाहिँ एक्सट्र्याक्ट गर्ने भन्ने कुरा चाहिँ सिकाउने। एक्सट्र्याक्टिङ इन्डिभिजुअल क्यारेक्टर्स हैन। जस्तै यो s1 मा मैले यहाँ s1 प्रिन्ट गरे। s1 मा दिस इज सिंगल कोट भन्ने छ हो। अनि यहाँ त धेरै क्यारेक्टरहरु छ। यी क्यारेक्टरहरुलाई कसरी एक्सट्र्याक्ट गर्ने सिंगल रूपमा अथवा यसको चाहिँ कुनै ग्रुपमा अथवा यसलाई चाहिँ कसरी मोडिफाई गर्ने, यसलाई कसरी खेलाउने, कसरी चलाउने भन्ने कुरा चाहिँ सामान्य सिकौं हामीले। यसमा जहिले पनि पाइथनमा डेटा सेटमा तपाईको चाहिँ यो पनि एउटा डेटा हो। यो डेटा सेटमा जहिले पनि इन्डेक्स भ्यालु हुन्छ। जस्तै इन्डेक्स भनेको जहिलेसुकै 0 बाट सुरु हुन्छ। 0 बाट जस्तै t भनेको 0 इन्डेक्समा छ, h भनेको 1 इन्डेक्समा छ, यसरी कन्टिन्युअस जान्छ। जस्तै मैले त्यहीबाट t लाई मात्र एक्सट्र्याक्ट गर्न पर्यो भने s1 स्ट्रिङको तपाई चाहिँ 0 इन्डेक्स वाला भ्यालु चाहियो भने मैले यसले चाहिँ t भनेर यसरी दिन्छ। यस्तै गरी तपाईको लास्टको e भन्ने क्यारेक्टर तपाईले चाहिँ एक्सट्र्याक्ट गर्न पर्यो भने e भनेको लास्टमा छ, त्यही भएर जहिले पनि यसलाई -1 लेख्नुभयो भने यसले लास्टको हो भन्ने कुरा बुझ्छ। -1 भनेर भन्नु भने e भन्ने चाहिँ यसले चाहिँ एक्सट्र्याक्ट गर्यो। यस्तै गरी तपाईले ग्रुपमा एक्सट्र्याक्ट गर्न चाहनुहुन्छ स्ट्रिङ 1 को तपाई ग्रुपमा जस्तै 3 देखि 6 सम्मको इन्डेक्स भएको मलाई चाहियो भने चाहिँ 3 यस रहेछ 3 मा र चाहिँ 3 देखि 6 को बीचमा चाहिँ यस र आई पर्दो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ बुझिन्छ। र तपाईले कतिवटा स्ट्रिङ छ यसभित्र, कतिवटा चाहिँ क्यारेक्टरहरु छ भनेर चाहिँ तपाईले यसलाई काउन्ट गर्नु पर्यो। तपाईको डेटा कति चाहिँ कतियो नम्बर इन्डेक्सिङ छ, कतियो नम्बर फैलिएको छ भनेर हेर्नको लागि चाहिँ तपाईले लेन भन्ने एउटा फंक्सन छ। यो लेन फंक्सनमा गएर तपाईले युज गरेर यसको चाहिँ लेन पत्ता लगाउन सक्नुहुन्छ। लेन्थ, यसको लेन्थ कति छ 20 छ। दिस इज सिंगल कोटको लेन्थ चाहिँ 20 छ भन्ने कुरा चाहिँ
हामीले चाहिँ यसरी बुझ्न सक्यौँ। अब जस्तै तपाईँले अब अन्य कुराहरू पनि यसबाट गर्न सक्नुहुन्छ। जस्तै दिस इज सिङ्गल कोटलाई यसको चाहिँ क्यारेक्टरलाई अब चेन्ज गर्नु पर्यो। जस्तै चाहिँ सबै चाहिँ लोअर लेटरमा लेख्न मन लाग्यो भने S1 डट लोअर भनेर लोअर भन्ने फङ्सन प्रयोग गर्नुभयो भने यो चाहिँ सबै स्मलमा थियो। टी चाहिँ क्यापिटलमा थियो, अरू स्मलमै थियो, त्यही भएर स्मलमै आयो। सबै चाहिँ लोअर फर्मेटमा आयो। जस्तै तपाईँले यसलाई चाहिँ अप्पर केसमा लान सक्नुहुन्छ। अप्पर केसमा लानको लागि S1 स्ट्रिङ 1 डट अप्पर भनेर तपाईँले यस्तो गर्नुभयो भने तपाईँको सबै चाहिँ क्यापिटल लेटरमा अप्पर केसमा आयो। यसरी चाहिँ यसलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यस्तै गरेर तपाईँले अब जस्तै कुनै भ्यालुलाई चेन्ज रिप्लेस गर्नु पर्यो। जस्तै यसलाई मैले एले रिप्लेस गरेँ भने के हुन्छ, यसलाई मैले एले रिप्लेस गर्न सक्छु कि सक्दिनँ, यो पनि हामीले यसमा हेर्छौँ। हामीले यसलाई सक्छौँ र यसको लागि चाहिँ हामीले रिप्लेस भन्ने चाहिँ फङ्सन युज गर्छौँ। रिप्लेसको लागि S1 स्ट्रिङ 1 को रिप्लेस गर्नु पर्यो। केलाई रिप्लेस गर्नु पर्यो, यसलाई रिप्लेस गर्नु पर्यो र केले रिप्लेस गर्नु पर्यो, एले रिप्लेस गर्नु पर्यो। यसरी यहाँ ए टाइप गर्नुभयो भने यसरी हाल्नु भयो भने THI यसको ठाउँमा ए आयो, THI ए भनेर आयो, IS इज थियो, IA भनेर आयो। यसरी चाहिँ तपाईँले चाहिँ रिप्लेस गर्न सक्नुहुन्छ। यस्तै गरेर अर्को छ तपाईँको ओडमा यो चाहिँ तपाईँको यसमा हाल्नु दिस इज सिङ्गल कोटमा डबल भएको अथवा डब्लिएका कतिवटा छन् अथवा कतिौँ पटक डब्लिएका छन्, के डब्लिएका छन् भनेर चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। कुनै पनि चिज कति पटक डब्लिएको छ भन्ने कुरा हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले काउन्ट फङ्सन युज गर्नुहुन्छ। जस्तै S1 डट काउन्ट, के काउन्ट गर्नु, यस काउन्ट गर्नु, कति पटक चाहिँ यस त्यहाँ दोहोरिएको छ, रिपिट भएको छ भन्ने कुरा चाहिँ कति पटक यस चाहिँ त्यो डेटामा रिपिट भएको छ भन्ने कुरा हेर्नु पर्यो भने तपाईँले काउन्ट फङ्सन चाहिँ युज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले स्ट्रिङ 1 को काउन्ट के गर्नु पर्यो, यस तपाईँले हाल्नुभयो भने 3 टाइम्स चाहिँ यो के भएको रहेछ, दोहोरिएको रहेछ भन्ने कुरा। जस्तै दिसमा यसमा एकपटक, इजमा यसपटक र सिङ्गलमा एकपटक गरेर 3 पटक चाहिँ काउन्ट भएको छ भन्ने कुरा बुझिन्छ। जस्तै एउटा क्यारेक्टरलाई मात्रै होइन, जस्तै मैले एउटा स्ट्रिङ 4 बनाउँछु, यसरी मैले बनाएँ, S4 बनाएँ र मैले यहाँ चाहिँ माई भन्ने चाहिँ कति पटक चाहिँ यो रिपिट भएको छ भनेर हेर्नको लागि चाहिँ जस्तै माई भनेर हाल्यो भने यो 2 पटक रिपिट भएको छ भनेर देखाइदियो। यस्तै गरेर नेम कति पटक रिपिट भएको छ भने 4 पटक रिपिट भएको छ भनेर चाहिँ यसले यसरी देखाउने भयो। यो कुरा यहाँ अहिले सामान्य भयो भने पछि हाम्रो लार्ज डेटामा चाहिँ यो मस्ट इम्पोर्टेन्ट हुन्छ। यो काउन्ट फङ्सन, रिप्लेस फङ्सन हैन, यस्तै गरेर लेन फङ्सन, यिनीहरू चाहिँ मस्ट इम्पोर्टेन्ट हुन्छ। त्यही भएर यो कुराहरू चाहिँ हामीले जानिराख्नु जरुरी छ। यस्तै गरेर अब हामी अर्को फङ्सन हेर्छौँ, फाइन्ड फङ्सन हेर्छौँ। फाइन्ड फङ्सनमा तपाईँको के हुन्छ भन्दा जस्तै गणेश, यहाँ चाहिँ मेरो S4 टाइप गरेँ, यो गणेश चाहिँ कतिौँ उसमा छ, इन्डेक्समा छ भनेर हेर्नको लागि चाहिँ गणेशको जी कतिौँ इन्डेक्समा छ भनेर हेर्नको लागि चाहिँ मैले चाहिँ फाइन्ड फङ्सन हेर्न सक्छु। यस डट फाइन्ड मैले टाइप गरेर GANES गणेश लेख्यो भने सरी मिस्टेक हुन्छ, लेख्यो भने फाइन्ड लेखेर GANES गणेश लेख्यो भने यसले चाहिँ 38औं इन्डेक्समा चाहिँ यो छ भन्ने कुरा चाहिँ यसले चाहिँ यसरी दिन्छ। यसरी चाहिँ यो फाइन्ड फङ्सनको चाहिँ हामीले युज गर्न सक्छौँ। यस्तै गरेर अब तपाईँले अरू पनि धेरै फङ्सनहरू छ,
त्यसलाई पनि हामीले हेर्न सक्छौँ। अर्को छ स्प्लिट भनेको कुनै पनि चिजलाई चाहिँ टुक्र्याउनु पर्यो, तपाईँको डेटालाई टुक्र्याउनु पर्यो भने चाहिँ स्प्लिट फङ्सन छ। जस्तै मसँग एउटा डेटा छ S5 भनेको चाहिँ जस्तै मैले यहाँ लेखेँ आई लाइक एप्पल बनाना म्याङ्गो हो। चाहिँ मेरो चाहिँ यो S5 भन्ने चाहिँ इन्टर गऱ्यो भने तपाईँ आई लाइक एप्पल बनाना म्याङ्गो भनेर आयो। अब यसलाई चाहिँ मैले स्प्लिट गर्न पऱ्यो भने स्प्लिट चाहिँ धेरै तरिकाले गर्न सकिन्छ। जस्तै स्पेस भएको ठाउँबाट स्प्लिट हुन भई भन्न पनि सकिन्छ, जस्तै ई भएको ठाउँबाट स्प्लिट भई भन्न पनि सकिन्छ, जस्तै कमा भएको ठाउँबाट स्प्लिट भई भनेर भन्न पनि सकिन्छ। यसको लागि चाहिँ तपाईँले S5.split त्यसपछि तपाईँको के हो कमाले स्प्लिट हुने हो भने तपाईँले यसरी हान्नुभयो भने अब तपाईँ हेर्न सक्नुहुन्छ है आई लाइक एप्पल छुट्टै बनाना छुट्टै म्याङ्गो भनेर यसरी चाहिँ स्प्लिट भयो। यसरी चाहिँ स्प्लिट फङ्सन चाहिँ हामीले युज गर्न सक्छौँ। त्यो सामान्य कुरा छ यहाँ हेर्दाखेरि काउन्ट रिप्लेस हैन सबै कुराहरू चाहिँ पछि धेरै हाम्रो डाटाहरू ठुलो डाटाहरू खेलाउँदाखेरि चाहिँ मस्ट इम्पोर्टेन्ट हुन्छ। यो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ। अब हामी हेर्छौँ डेटा स्ट्रक्चर, हामीले चाहिँ डेटा टाइप्स हेरौँ। अब डेटाको स्ट्रक्चरहरू चाहिँ कस्तो किसिमको हुन्छ पाइथनमा। डेटा स्ट्रक्चर इन पाइथन चाहिँ हेर्छौँ। डेटा स्ट्रक्चर चाहिँ विशेष गरेर मेनली पाइथनमा 4 किसिमको डेटा स्ट्रक्चर हुन्छ। एउटा हो तपाईँको ट्युपल, त्यस्तै गरेर अर्को डेटा स्ट्रक्चर छ लिस्ट भन्ने डेटा स्ट्रक्चर छ, त्यस्तै अर्को छ डिक्सनरी भन्ने चाहिँ डेटा स्ट्रक्चर छ, र अर्को छ हाम्रो सेट भन्ने डेटा स्ट्रक्चर। हामी 1 by 1 गरेर सबैलाई हेर्छौँ के कस्तो खाले हो भनेर। र सबैभन्दा पहिला चाहिँ ट्युपल हेरौँ। ट्युपल डेटा स्ट्रक्चर कस्तो हो? ट्युपल डेटा स्ट्रक्चर कस्तो हो भन्दाखेरि तपाईको यो चाहिँ एकदम अर्डर कलेक्सन अफ एलिमेन्ट हो। भनेको चाहिँ एलिमेन्टहरुको एउटा अर्डर कलेक्सन हो र चाहिँ यो जहिले पनि के हुन्छ यो राउन्ड ब्राकेटले चाहिँ यसलाई चाहिँ इन्क्लोज गरे हुन्छ। जहिले पनि यो ब्राकेटको कुरामा तपाईको पाइथनमा यो राउन्ड ब्राकेट, स्क्वायर ब्राकेट र कर्ली ब्राकेट यसको मोस्ट इम्पोर्टेन्ट भ्यालु छ। यो कुरालाई ख्याल गर्नु होला। यो राउन्ड ब्राकेटमा चाहिँ इन्क्लोज भएको हुन्छ। यस भित्र चाहिँ भएका डेटाहरु एलिमेन्टहरु चाहिँ ट्युपल डेटा भित्र पर्छ। र जस्तै हेरौँ ट्युपल अर्को कुरो के हुन्छ भन्दा ट्युपल एकचोटी डेटा बनाइसकेपछि एउटा एकपटक डेटा स्ट्रक्चर बनाइसकेपछि तपाईको यसलाई हामी चेन्ज गर्न सक्दैनौं। यो चाहिँ इम्युटेबल हुन्छ। भनेको म तपाईलाई अहिले एक्सरसाइज गरेरै तपाईलाई देखाउँछु। जस्तै मैले एउटा ट्युपल डेटा बनाएँ ट्युब1 भनेर। ट्युब1 मा जहिले पनि ट्युपल डेटा कस्तो हुन्छ भन्दा राउन्ड ब्राकेटमा हुन्छ। राउन्ड ब्राकेटमा तपाईले हेट्रोजेनस एलिमेन्टहरु राख्न सक्नुहुन्छ। यो चाहिँ हेट्रोजेनस एलिमेन्ट पनि रहन सक्छ। जस्तो 1 राखे मैले, यस्तै गरेर मैले राम राखे हैन, यस्तै गरेर मैले फल्स राखे, यस्तै गरेर मैले फ्लोट भ्यालु राखे, यस्तै गरेर मैले कम्प्लेक्स पनि राखे 8+3j। यसरी चाहिँ ट्युपल चाहिँ मैले क्रिएट गरे। र तपाईले यसलाई टाइप हेरौँ TUP1 कस्तो टाइपको भनेर हेर्नु भने ट्युपल टाइप। यो डेटा टाइप चाहिँ यो अटोमेटिकली पाइथनले भन्थ्यो कि यो डेटा स्ट्रक्चर चाहिँ ट्युपल डेटा टाइप हो भनेर चाहिँ अहिले भन्थ्यो। ट्युपल डेटा जहिले पनि राउन्ड ब्राकेट भित्र चाहिँ इन्क्लोज हुन्छ, जसभित्र चाहिँ हेट्रोजेनस एलिमेन्ट्सहरु रहन्छन्। र जस्तै अब तपाईले ट्युपल डेटा सेट बनाउनु भयो।
अब यसमा चाहिँ अब यसको क्यारेक्टरहरूलाई अथवा इन्डिभिजुअल इलिमेन्ट्सहरूलाई कसरी एक्सट्र्याक्ट गर्ने भन्ने कुरा पनि हेरौँ है त। एक्सट्र्याक्ट एलिमेन्ट्स 21 हेरौँ के छ हामीसँग। जस्तै 1 राम फल्स 3.14 8+3j कम्प्लेक्स नम्बर पनि छ। र इन्डेक्सिङको कुरो मैले जहिले पनि पाइथनमा इन्डेक्सिङ भनेको यसको चाहिँ नम्बरिङ हुन्छ, कतिौं नम्बरमा छ कतिौं स्थानमा छ भन्ने कुरा चाहिँ जहिले पनि 0 बाट सुरु हुन्छ भन्ने कुरा बुझ्नु होला। जस्तै 1 जहिले पनि 0 इन्डेक्समा हुन्छ अगाडिको। यस्तै गरी राम भन्ने 2 नम्बर इन्डेक्स 2 मा इन्डेक्स 1 इन्डेक्समा हुन्छ हैन। यस्तै गरी यो चाहिँ 2 इन्डेक्समा हुन्छ। यो कुरा चाहिँ तपाईहरुले ख्याल गर्नु। जस्तै मलाई 1 पहिलो चाहिँ इन्डेक्स पहिलो एलिमेन्ट चाहिँ मैले एक्सट्र्याक्ट गर्नु पर्यो भने क्यूब 1 गर्ने र स्क्वायर ब्र्याकेटमा मैले 0 इन्डेक्स वाला भने यसले चाहिँ 1 दिन्छ जहिले पनि। त्यसरी चाहिँ क्यूब 1 चाहिँ यसरी चाहिँ जस्तै अब लास्ट वाला मलाई चाहिँ 8+3 चाहिँ कम्प्लेक्स नम्बर चाहिँ एक्सट्र्याक्ट गर्नु पर्यो भने क्यूब 1 भित्रको कुन वाला लास्ट वाला एलिमेन्ट्स एक्सट्र्याक्ट गर्नु पर्यो भने तपाईले भने 8+3 यसरी चाहिँ हेर्न सक्नुहुन्छ। यस्तै गरेर तपाईले अब कलेक्सन अफ एलिमेन्ट्स तपाईले चाहिँ एक्सट्र्याक्ट गर्नु पर्यो। जस्तै क्यूब 1 को के तपाईले अब जस्तै क्यूब 1 को 0 देखि 2 सम्मको इन्डेक्सिङ एलिमेन्टहरु निकाल्नु पर्यो भने तपाईको 1 र 0 1 2 0 1 तपाईको 1 र राम भन्ने यसरी आयो। र तपाईको अब अर्को छ तपाईको अब जस्तै मैले ट्युपल चाहिँ इम्युटेबल छ, यसलाई चाहिँ चेन्ज गर्न सकिदैन, एकचोटी स्टोर गरेपछि स्टोर हुन्छ भनेर भनेको थिएँ। अब यो पनि हेरौँ वास्तवमा हो कि हैन। जस्तै मैले क्यूब 1 को राम भन्ने फंक्सनलाई चेन्ज गर्न खोजे भने यो चेन्ज हुन्छ कि हुँदैन हेरौँ है त। जस्तै TUP1 कति इन्डेक्स हो त्यो 1 इन्डेक्स हो इक्वल टु यसलाई चाहिँ के बनाइदियो स्याम बनाइदियो भन्दाखेरि के भने ट्युपल अब्जेक्ट डज नट सपोर्ट आइटम असाइनमेन्ट भनेको भन्छ। भनेको चाहिँ यो चाहिँ असाइनमेन्ट चाहिँ हुँदैन, यसमा चाहिँ हामीले डेटा थपगढ गर्न सक्दैनौं भनेर चाहिँ अहिले भने हो। ट्युपल जहिले पनि ट्युपल डेटा सेट जुन चाहिँ राउन्ड ब्र्याकेटमा हुन्छ त्यो राउन्ड ब्र्याकेटमा भएको डेटा कहिले पनि हामीले चाहिँ चेन्ज गर्न सक्दैनौं भन्ने कुरा चाहिँ यहाँबाट बुझ्नु होला। यस्तै गरेर हामीले यसको लेन्थ पनि हेर्न सक्छौं। लेन्थ फंक्सन अगाडि नै भने मैले TUP1 को चाहिँ लेन्थ फंक्सन चाहिँ सरी यस्तै गरे TUP1 पाँच वटा चाहिँ यसको चाहिँ 5 लेन्थ छ भन्ने कुरा छडा आयो। यस्तै गरेर तपाईले अब यसलाई कन्क्याटिनेट कसरी गर्ने भनेको दुईटा तीनटा चारवटा ट्युपल डेटा स्ट्रक्चरलाई कसरी चाहिँ जोड्ने अथवा कसरी चाहिँ यसलाई चाहिँ कन्क्याटिनेट गर्ने भन्ने कुरा पनि हेरौँ। जस्तै मसँग TUP1 त अलरेडी छ हैन। जस्तै TUP1 I have मसँग अलरेडी छ। यस्तै TUP2 बनाउँछु म ट्युपल 2 यसमा चाहिँ राउन्ड ब्र्याकेट चाहिन्छ भन्ने कुरा तपाईले भनेको थिए। यसमा चाहिँ 0 1 2 3 4 राख्छु। यसलाई चाहिँ शिफ्ट इन्टर गरे। फेरि अर्को ट्युब 3 बनाउँछु इक्वल टु 3 4 5 6 राखे मैले। र यसलाई कन्क्याटिनेट गर्नको लागि यसलाई जोड्नको लागि चाहिँ तपाईले के गर्नु पर्यो सिम्पली प्लस तपाईले ट्युब 1 र ट्युब 2 र ट्युब 3 हेर्नुस् ट्युपल 3 हेर्नुस् डेटा यो चाहिँ यसरी छुट्टा छुट्टै आएको छ भनेको यो चाहिँ कमाको रूपमा हुन्छ। अब यसलाई चाहिँ जोड्नको लागि चाहिँ तपाईले के गर्न सक्नुहुन्छ सिम्पली प्लस गर्दै हुन्छ प्लस ट्युब 3 गरिदिनु भयो भने यो यसरी चाहिँ जोडे 0 1 2 3 4 5 3 4 5 6 यसरी चाहिँ कन्क्याटिनेट भयो। अब तपाईले यसलाई चाहिँ अर्को कुरा छ तपाईको अब यसलाई रिपिटेड गराउन पर्यो यसलाई चाहिँ मल्टिप्लाई गर्नु पर्यो भने पनि तपाई गर्न सक्नुहुन्छ। अब त्यो ट्युब 2 लाई मैले
3 टाइम्स मल्टिप्लाई गर्छु भने पनि तपाईको 0 1 2 3 क्युब 1 को भ्यालु क्युब 2 को भ्यालु 0 1 2 3 4 थियो एउटा एकचोटी दुईचोटी र तीनचोटी यसरी चाहिँ मल्टिप्लाई हुन्छ यसरी चाहिँ तपाईले मल्टिप्लाई गर्न सक्नुहुन्छ तपाईले यसमा अब अरु कुरा के हेर्न सक्नुहुन्छ भने अर्को फंक्सन छ मिनिमम फंक्सन र म्याक्सिमम फंक्सन छ जस्तै मिनिमम ट्युपल भित्र पनि तपाईको मिनिमम भित्र चाहिँ यो ट्युपल भित्र कुन चाहिँ भ्यालु मिनिमम छ र कुन चाहिँ भ्यालु म्याक्सिमम भ्यालु छ भन्ने कुरा हेर्नको लागि चाहिँ मिनिमम फंक्सन युज गर्न सक्नुहुन्छ र त्यसको लागि चाहिँ सर्टकट min लेख्नुस् र ट्युब 2 गरौँ 0 1 2 3 4 छ यसभित्र हैन अब यसमा चाहिँ सबैभन्दा मिनिमम भ्यालु भयो 0 र म्याक्सिममको लागि चाहिँ तपाईले म्याक्स भनेर युज गर्नुस् ट्युब 2 भनेर टाइप गर्नु भने यसको 4 भ्यालु यो चाहिँ अहिले यहाँ सानो डेटा स्ट्रक्चरमा हेर्दाखेरि सामान्य देखिए पनि पछि हामीसँग लार्ज स्ट्रक्चर हुँदाखेरि चाहिँ यो कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ यो कुरालाई चाहिँ ख्याल गर्नु होला अब हामीले हेर्यौं ट्युपलको हेर्यौं अब हामी हेर्छौं चाहिँ लिस्ट डेटा स्ट्रक्चर कस्तो हुन्छ हैन ट्युपल चाहिँ तपाईले बुझ्नुभयो जहिले पनि यो राउन्ड ब्राकेट भित्र चाहिँ इन्क्लोज भएको हुन्छ यसमा चाहिँ हेटेरोजेनस एलिमेन्टहरु रहन सक्छन् र यो चाहिँ यो इम्युटेबल भनेको यस भित्र भएका एलिमेन्टलाई एकचोटी सेट गरिसकेपछि नेक्स्ट टाइम हामी चाहिँ यसलाई चाहिँ चेन्ज गर्न सक्दैनौं भन्ने कुरा चाहिँ तपाईले बुझ्नुपर्छ अब हामी हेर्छौं डेटा स्ट्रक्चर चाहिँ लिस्ट टाइप यो चाहिँ जहिले पनि के हुन्छ इन्क्लोज्ड विथ स्क्वायर ब्राकेट यसको जहिले पनि यो चाहिँ केबाट इन्क्लोज भएको हुन्छ स्क्वायर ब्राकेटबाट चाहिँ इन्क्लोज भएको हुन्छ भन्ने कुरा चाहिँ तपाईले बुझ्नुपर्छ र यो चाहिँ ट्युपल चाहिँ इम्युटेबल थियो भने यो जहिले पनि के हुन्छ म्युटेबल भनेको यस भित्र भएका एलिमेन्ट्सहरुलाई हामीले चाहिँ चेन्ज गर्न सक्छौं यो कुरा चाहिँ बुझ्नु होला जस्तै अब हामी एक्जाम्पल हेर्छौं जस्तै मैले एउटा लिस्ट डेटा चाहिँ क्रिएट गर्छु जस्तै लिस्टको लागि जहिले पनि यो स्क्वायर ब्राकेट युज गर्नु होला स्क्वायर ब्राकेट तपाईले टाइप गरिसकेपछि जस्तै यस भित्र पनि हेटेरोजेनस एलिमेन्टहरु हामी राख्न सक्छौं 1 राखे मैले यस्तै गरेर गणेश राखे यस्तै गरेर फ्लोट भ्यालु राखे यस्तै गरेर मैले बुलियन भ्यालु पनि राखे यसरी चाहिँ हामीले लिस्ट बनाए टाइप प्रिन्ट गरेर हेर्न सक्नुहुन्छ लिस्टमा चाहिँ 1 गणेश 3.25 यो चाहिँ आयो अब यसको चाहिँ तपाईले टाइप हेर्न सक्नुहुन्छ लिस्ट हो कि हैन भनेर l1 भनेर हामीले भने यो चाहिँ लिस्ट यो डेटा स्ट्रक्चर चाहिँ लिस्ट टाइपको हो भनेर दिए यसले पनि टाइप फंक्सनबाट तपाईले चाहिँ कुनै पनि डेटाको स्ट्रक्चर कुन टाइपको हो भनेर हेर्न सक्नुहुन्छ यस्तै गरेर अब इन्डिभिजुअल एलिमेन्ट्सहरु कसरी एक्सट्र्याक्ट गर्ने जसरी हामी ट्युपलमा गरेका थियौं यस्तै गरी नै तपाईले चाहिँ यसमा पनि गर्न सक्नुहुन्छ जस्तै l1 यस्तै मलाई 0 इन्डेक्स वाला चाहियो भने के आउँछ यसमा 1 आउँछ यस्तै गरी मलाई l1 मलाई चाहिँ 3 इन्डेक्सको चाहियो भने के आयो ट्रु भन्ने चाहिँ आयो यसरी चाहिँ हामीले चाहिँ हेर्न सक्छौं 0 1 2 3 हैन 3 इन्डेक्समा चाहिँ ट्रु छ यसरी चाहिँ बुझ्न सकिन्छ ट्युपलमा चाहिँ यसमा भएको लिस्टलाई चाहिँ मोडिफाई गर्न सकिया थिएन भने यसमा चाहिँ हामीले मोडिफाई गर्न सक्छौं लिस्टमा चाहिँ जस्तै l1 मैले यहाँ गरे l1 0 मा 1 छ मैले यसलाई चाहिँ 1 हैन म 100 बनाउन सक्छु जस्तै l1 0 भ्यालु चाहिँ के होस् सरी 0 भ्यालु इक्वल टु के होस् 0 इन्डेक्सिङ भ्यालु चाहिँ 100 होस् भनेर म टाइप गरे भने अब हेरौँ l1 तपाईले 100 लेख्न सक्नुहुन्छ तपाईले यसलाई चेन्ज गर्नको लागि चाहिँ लिस्ट डेटाको 0 इन्डेक्स भ्यालु 1 छ यसलाई के चेन्ज गर्ने 1 लाई चाहिँ 100 बनाउने भनेर यसरी चाहिँ मैले चाहिँ यहाँनिर दिएँ त्यसपछि चाहिँ यो डेटा चाहिँ चेन्ज भयो यो चाहिँ त्यही भएर म्युटेबल छ भन्न खोजेको यसरी अब तपाईले यसमा कुनै पनि डेटा कसरी एड गर्न पर्छ तपाईले यसमा चाहिँ अब यो लिस्टलाई चाहिँ तपाई फेरबदल गर्न सक्नुहुन्छ यसमा मैले 100 गणेश 3.25 ट्रु छ मैले यहाँ फल्स 100 गणेश 3.25 ट्रु छ मैले यहाँ फल्स एड गर्न खोजे भने तपाईले यसमा चाहिँ
एपेन्ड भन्ने फंक्सन छ यसमा एपेन्ड भन्ने फंक्सन छ त्यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ जस्तै l1 डट एपेन्ड के हाल्ने एपेन्ड भनेको जहिले पनि फल्स ल हेरौँ है अब मैले हेरेँ त्यो चाहिँ लास्टमा गएर बस्छ यसरी जहिले पनि एपेन्ड गर्दाखेरि जहिले पनि लास्टमा गर्दै हुन्छ जस्तै मैले अरू पनि केही एग्री गर्न सक्छु l1 डट एपेन्ड राम भनेर मैले एड गर्छु राम मैले हेरौँ फल्स राम फेरि युज भयो अब मलाई कुनै भ्यालु चाहिएन मलाई चाहिँ राम भन्ने चाहिएन फल्स भन्ने चाहिएन मलाई पहिलेकै भ्यालु ठिक थियो भन्ने भयो भने तपाईँले चाहिँ पप आउट गर्ने भन्छ कुनै पनि भ्यालुलाई कसरी फ्याँक्ने बाहिर यसको लागि चाहिँ तपाईँले पप भन्ने चाहिँ फंक्सन युज गर्न सक्नुहुन्छ जस्तै l1 डट पप र तपाईँले सिम्पली ब्राकेट क्लोज गरिदिनु भयो भने तपाईँको चाहिँ यो चाहिँ राम भन्ने चाहिँ यहाँबाट हट्यो भनेर देखाएर तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ ट्रु फल्स यसरी मात्रै रह्यो तपाईँले पप फंक्सन युज गरेर चाहिँ कुनै पनि भ्यालुलाई चाहिँ पप आउट त्यहाँबाट बाहिर फ्याँक्न सक्नुहुन्छ यसरी चाहिँ गर्न सक्नुहुन्छ यस्तै तपाईँलाई चाहिँ जुन यो डेटा छ 100 गणेश 3 2.5 ट्रु फल्स यसलाई तपाईँलाई रिभर्स अर्डरमा चाहियो भने तपाईँले यसको लागि चाहिँ रिभर्स फंक्सन युज गर्न सक्नुहुन्छ l1 डट रिभर्स युज गरेँ मैले यसो गर्नुभयो र l1 हेर्नुहोस् तपाईँको चाहिँ है फल्स ट्रु रिभर्स भयो यसरी चाहिँ रिभर्स हुन्छ यसको लागि चाहिँ रिभर्स फंक्सन युज गर्नुपर्छ यो सामान्य कुरा हो ख्याल गर्नुपर्छ पछि यो एकदमै महत्त्वपूर्ण हुन्छ यस्तै गरेर तपाईँले अब कुनै पनि ठाउँमा अब तपाईँले भ्यालु इन्सर्ट गर्नुपर्छ तपाईँले चाहिँ अब यहाँ इन्सर्ट भन्ने फंक्सन l1 डट इन्सर्ट कति नम्बरमा 2 नम्बर इन्डेक्समा के चाहियो राम चाहियो यसरी चाहिँ तपाईँ अब हेर्न सक्नुहुन्छ तपाईँको चाहिँ 0 1 2 भन्ने चाहिँ इन्डेक्समा चाहिँ राम यसरी चाहिँ इन्सर्ट भयो तपाईँले चाहिँ यसरी इन्सर्ट गर्न सक्नुहुन्छ अब तपाईँको अब एउटा सर्ट भन्ने फंक्सन छ सर्ट भनेको चाहिँ तपाईँको चाहिँ अब अल्फाबेटिकल्ली कसरी राख्ने अल्फाबेटिकल्ली जस्तै मैले एउटा लिस्ट बनाउँछु a इक्वल टु l2 बनाउँछु मैले c a z d I k l2 sorry c is not defined सरी यसमा तपाईँको लिस्ट बनाउँदाखेरि जस्तै मैले यहाँ एउटा लिस्ट बनाउँछु अब भनि सक्नुहुन्छ तपाईँ म यहाँ लिस्ट बनाउँछु एउटा इक्वल टु तपाईँ चाहिँ स्क्वायर ब्राकेटभित्र जस्तै सी यस्तै गरेर जेड यस्तै गरेर x यस्तै गरेर t यस्तै गरेर r यसलाई चाहिँ लिस्ट बनायो हेरौँ l2 CZXTR यो चाहिँ अल्फाबेटिकल्ली सर्ट छैन अर्डरमा छैन अब यसलाई चाहिँ तपाईँले अल्फाबेटिकल्ली अर्डर गर्नको लागि चाहिँ के गर्नु पर्छ सर्ट भन्ने फंक्सन हुन्छ l2 डट sort सर्ट गरेर जस्ट क्लोज गरिदिनु भयो भने अब l2 हेरौँ तपाईँको चाहिँ CRTX यो चाहिँ अल्फाबेटिकल्ली यो चाहिँ अर्डरमा बसेको छ यसरी चाहिँ हेर्न सकिन्छ यस्तै गरी तपाईँले हामीले ट्युपलमा कन्काटिनेट गरेका थियौँ यस्तै गरी तपाईँ लिस्ट पनि कन्काटिनेट जोड्न सक्नुहुन्छ जस्तै l1 के छ भने फल्स 2 छ l2 मा के छ CRTX यसलाई मैले जोड्नु पर्यो भने l1 प्लस l2 सिम्पली गरिदिनु भयो भने यो चाहिँ यसरी चाहिँ जोडिएर बस्छ यो भयो तपाईको लिस्ट टाइपको डेटा स्ट्रक्चर यस्तै गरेर अर्को डेटा स्ट्रक्चर हुन्छ डिक्सनरी डिक्सनरी चाहिँ मोस्ट इम्पोर्टेन्ट छ यो पाइथनमा विशेष गरेर डिक्सनरी डेटा टाइप कस्तो हो भन्दाखेरि चाहिँ
त्यो चाहिँ अनअर्डर हुन्छ, अनअर्डर कलेक्सन हो। यसमा चाहिँ जहिले पनि की भन्ने हुन्छ एउटा र अर्को हुन्छ भ्यालु भन्ने हुन्छ। यसमा की र भ्यालु भन्ने हुन्छ यसमा। र यो जहिले पनि केले चाहिँ इन्क्लोज भएको हुन्छ, कर्ली ब्राकेटले चाहिँ इन्क्लोज भएको हुन्छ। यो कुरा चाहिँ ख्याल गर्नु होला। डिक्सनरीको डेटा स्ट्रक्चरमा जहिले पनि की हुन्छ, भ्यालु हुन्छ र कर्ली ब्राकेटले यसलाई चाहिँ इन्क्लोज गरेको हुन्छ र यो म्युटेबल हुन्छ, म्युटेबल हुन्छ। यति कुरा चाहिँ तपाईले ख्याल गर्नु पर्यो। अब हेरौँ डिक्सनरीको चाहिँ कुनै एउटा टाइप। डिक्सनरीमा पनि हामी यही प्र्याक्टिस गरौँ। जस्तै मैले एउटा डिक्सनरी चाहिँ डेटा स्ट्रक्चर बनाउँछु T1 इक्वल टु मैले भने कर्ली ब्राकेट चाहियो, कर्ली ब्राकेटमा की चाहियो, भ्यालु चाहियो। जस्तै एप्पल भन्ने छ र भ्यालु एप्पलको भ्यालु 50 छ हो। यस्तै गरेर म्याङ्गो यसको भ्यालु कति 30 छ। यस्तै गरेर बनाना यसको भ्यालु कति छ 60 छ। यो तपाईको चाहिँ डिक्सनरी टाइपको एउटा डेटा क्रिएट गरेर हेरौँ यो हो कि हैन। D1 हेर टाइप D1 गर्नु भने DICT यो डिक्सनरी टाइप। यसमा जहिले पनि के हुन्छ की हुन्छ र भ्यालु हुन्छ। की भनेको अब की भनेको कुन हो र भ्यालु भनेको के हेर्न सकिन्छ हामीले। सरी D1 डट की ब्राकेट लाउनु पर्यो। D1 डट की र ब्राकेट लगाएपछि एप्पल म्याङ्गो बनाना भनेको यसका की हुन् र यसको भ्यालु हेरौँ D1 डट भ्यालु इज भनेर हाल्नु र ब्राकेट क्लोज गरेर तपाईँ शिफ्ट इन्टर हाल्नुहोस्। यसको भ्यालु भनेको 50 30 60 एप्पलको। त्यो डिक्सनरीको डेटा टाइपभित्र की चाहिँ यिनीहरू छन् र भ्यालुजको डेटा चाहिँ यिनीहरू छ भनेर चाहिँ हेर्न सकिन्छ। यसरी चाहिँ हामीले पत्ता लगायौँ। अब यसमा तपाईको अब एडिङ कसरी गर्ने। जस्तै मलाई चाहिँ एप्पल म्याङ्गो बनाना छ। यस्तै गरी मलाई चाहिँ साल्ट यस्तै गरेर चाहिँ सुगर मलाई यिनीहरू चाहिँ यो एड गर्नु मन लाग्यो भने कसरी एड गर्ने अब त्यो चाहिँ पनि तपाईहरुलाई सिकाउँछु। जस्तै त्यसभन्दा पनि पहिला जस्तै मलाई एप्पलको भ्यालु 50 छ यहाँ, यो 50 हैन 80 बनाउनु पर्यो भने चाहिँ कसरी बनाउने। जस्तै D1 तपाईको यसभित्र एप्पलको के छ यसको कति बनाउनु पहिला 50 थियो मैले यसलाई चाहिँ 80 बनाएँ हैन। हेरौँ है D1 टा प्रिन्ट गरौँ। अहिले चाहिँ एप्पलको भ्यालु कति भयो 80 भयो। यसको लागि चाहिँ के गर्नु पर्यो D1 को एप्पल भन्ने कीजको भ्यालु कति राख्ने भन्ने कुरा चाहिँ टाइप गर्नु पर्यो। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। यस्तै गरेर अब यसलाई चेन्ज गर्नु पर्यो र चाहिँ जस्तै अब मेरो दुईटा डिक्सनरी छ, एउटा चाहिँ D1 भयो अर्को D2 बनाउँछु म। यसको लागि चाहिँ कर्ली ब्राकेट चाहियो। यसमा चाहिँ भ्यालु दिनु की दिनु पर्यो साल्ट दिएँ मैले, साल्टको भ्यालु 25 रुपैयाँ। यस्तै गरेर सुगर दिएँ मैले, सुगरको भ्यालु 80 रुपीस। यस्तै गरेर टी को भ्यालु 55 रुपीस। त्यसरी मैले D2 बनाएँ। D2 टाइप गरेँ। तपाईको चाहिँ यो साल्ट 25 यसरी चाहिँ डिक्सनरी 2 टाइपको डेटा बन्यो। र अब यसलाई चाहिँ हामीले दुईटालाई चाहिँ एउटै किसिमको एउटै डेटा बनाउनु पर्यो, डेटा स्ट्रक्चर बनाउनु पर्यो, मर्ज गर्नु पर्यो अथवा चाहिँ यसलाई चाहिँ मर्ज गर्नु पर्यो नि। यसमा चाहिँ तपाईको जहिले पनि के हुन्छ अपडेट भन्ने चाहिँ फंक्सन युज हुन्छ। जस्तै केमा अपडेट गर्ने D1 मा D2 अपडेट गर्ने हो भने D1 डट अपडेट के D2 के गर्ने हो भने D2 D1 मा D2 अपडेट गर्ने हो भने तपाईँ यसो गरेपछि अब D1 हेर्नुस् तपाईको चाहिँ एप्पल पनि आयो, साल्ट सुगर यो सबै चाहिँ की र भ्यालुहरु एउटै डाटा स्ट्रक्चर भित्र आयो। यसरी चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। र अर्को डेटा छ अब सेट डेटा स्ट्रक्चर हो। हामीले चाहिँ हामी हेर्यौं ट्युपल हेर्यौं, लिस्ट हेर्यौं, डिक्सनरी हेर्यौं र अब सेट पनि डेटा स्ट्रक्चर छ। त्यो सेट पाइथनमा सेट भन्ने डेटा स्ट्रक्चर सेट त हामीले पछिदेखि पढ्दै आएको चिज हो र यसमा कसरी युज हुन्छ र कस्तो किसिमको डेटालाई चाहिँ डेटा स्ट्रक्चरलाई चाहिँ सेट भनेर भनिन्छ भन्ने कुरा हेरौँ। पाइथनमा
सेट भन्ने डेटा जहिले पनि अनअर्डर हुन्छ भनेको चाहिँ यसको अर्डरै हुँदैन र अर्को कुरो यो चाहिँ अनइन्डेक्स्ड हुन्छ जस्तै 0 1 2 यो चाहिँ अनअर्डर हुन्छ त्यस्तै गरेर अनइन्डेक्स्ड हुन्छ अनइन्डेक्स्ड हुन्छ यस्तै गरेर यसको पनि डेटा चाहिँ कर्ली ब्राकेट भित्र चाहिँ इन्क्लोज हुन्छ यो कुरा चाहिँ ख्याल गर्नुहोला अनअर्डर भनेको यसको अर्डर पनि हुँदैन अनइन्डेक्स भनेको जस्तै हाम्रो 0 1 2 3 4 5 थियो भने यसमा र्यान्डमली जहाँ जता मन लाग्यो जता पनि बस्न सक्छ हामीले डेटा एड गर्यौं इन्सर्ट गर्यौं पप आउट गर्यौं भने यसको चाहिँ अर्डर हुँदैन यस्तै गरेर सेटमा कहिल्यै पनि एउटा मोस्ट इम्पोर्टेन्ट कुरा भनेको डुप्लिकेट्स आर नट अलाउड इन सेट डुप्लिकेट्स इज नट अलाउड डुप्लिकेट चाहिँ सेट भित्र चाहिँ अलाउड हुँदैन यो कुरा चाहिँ तीनटा कुरा बुझ्नु होला सेट चाहिँ अनअर्डर हुन्छ अनइन्डेक्स हुन्छ यो चाहिँ कर्ली ब्राकेटले चाहिँ यसको डेटा स्ट्रक्चर बनाएको हुन्छ र यसभित्र चाहिँ डुप्लिकेट चाहिँ अलाउड हुँदैन ल हामी चाहिँ प्र्याक्टिकली हेर्छौँ यहाँ के हो भन्ने कुरा जस्तै तपाईँ अब मैले एउटा सेट वान बनाउँछु सेट वान चाहिँ डेटा टाइप बनाउँछु जस्तै मैले भनेको थिएँ कर्ली ब्राकेट युज हुन्छ 1 3.14 राम टाइप है हेर यसको टाइप सेट यो चाहिँ सेट टाइपको हो भन्ने कुरा अहिले चाहिँ देखायो किनभने यो कर्ली ब्राकेट भित्र छ र यहाँ भित्र चाहिँ एलिमेन्ट्सहरु छन् हैन यो कुरा बुझ्नु पर्यो जस्तै अब तपाईले यसमा एड गर्नु पर्यो भने कुनै भ्यालु एड गर्नु पर्यो भने चाहिँ तपाईले चाहिँ एड फंक्सन युज गर्न सक्नुहुन्छ su1.add के युज गर्ने जस्तै मैले फल्स सेट गर्छु सक्नुहुन्छ तपाईले एड गर्नु भएन यसरी चाहिँ फल्स तर यो चाहिँ अरु बेला चाहिँ यो रामको पछाडी गएर बस्थ्यो अन्य डेटामा तर यो र्यान्डमली अनअर्डर भएको हुनाले यो चाहिँ जहाँ मन लाग्यो त्यही जस्तो अहिले यहाँ आएर यो ठाउँमा आएर बस्थ्यो त्यही भएर यो चाहिँ अनअर्डर हुन्छ र अनइन्डेक्स्ड हुन्छ भन्नु खोजेको यसरी हो र अब तपाईको दुईटा सेट छ तपाईसँग se1.update भन्ने युज गर्न सक्छु र के अपडेट गर्ने मैले यसभित्र चाहिँ हेलो भन्ने चाहिँ अपडेट गर्छु त्यस्तै गरेर 5 भन्ने चाहिँ एलिमेन्ट्स अपडेट गर्छु यस्तै गरेर मैले कम्प्लेक्स नम्बर पनि युज गर्छु एड गर्छु हेरौँ अपडेट गर्दा यी सबै कुराहरु चाहिँ सेट भित्र अपडेट भयो जस्तै अब मलाई चाहिँ कुनै चाहिँ एलिमेन्ट्स रिमुभ गर्नु पर्यो भने se1.remove फंक्सन युज गर्न सक्छु मैले रिमुभ फंक्सन युज गर्न सक्छु यसको लागि तपाईले जस्तै मैले हेलो चाहिँ रिमुभ गर्नु पर्यो हेलो चाहिँ यहाँबाट यसरी यहाँबाट गयो यसरी चाहिँ तपाईले चाहिँ यसलाई हेर्न सक्नुहुन्छ अब जस्तै अब हामी सामान्य म्याथमेटिकल टाइपले हेरौँ जस्तै सेट 2 बनाउँछु मैले सेट 2 चाहिँ 1 2 3 4 5 बनाएँ मैले सेट 2 फेरि सेट 3 बनाउँछु म 3 4 5 6 7 दुईटा चाहिँ मैले सेट चाहिँ यहाँ बनाएको छु अब यसको चाहिँ मैले युनियन गर्न पर्यो सेट 2 र सेट 3 लाई चाहिँ युनियन गर्न पर्यो सेटमा हामीले कहिले पनि पढेका थियौं युनियन इन्टरसेक्सन यी कुराहरु यसमा पनि लागू हुन्छ जस्तै अब युनियन गर्न पर्यो भने जस्तै यस के भन्छ यस2 मा युनियन गर्न युनियन फंक्सन युज गर्न सकिन्छ र के यस3 अब हेरौँ युनियन हुँदाखेरि के भयो यसमा तपाईले हेर्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 यसमा चाहिँ रिपिटेड भएन भ्यालु लाइन जस्तै यसमा चाहिँ युनियन हुँदाखेरि रिपिट भएर आयो त्यस्तै गरेर तपाईले इन्टरसेक्सन पनि गर्न सक्नुहुन्छ SECTI इन्टरसेक्सन के SE3 अब हेर्न सक्नुहुन्छ इन्टरसेक्सन कमन भ्यालु मात्रै यसले चाहिँ यसरी दियो हामीले अहिले सम्म हेर्यौं
डेटा स्ट्रक्चर, ट्रिपल, लिस्ट, डिक्सनरी र सेट। सामान्य बेसिक कुराहरू यही नै हो यसमा तपाईँको डेटा स्ट्रक्चरको कुरा गर्दाखेरि। अहिले हेर्दाखेरि यो सामान्य लागे पनि, यो केही पनि होइन जस्तो लागे पनि, यही कुराहरू पछि तपाईँको मेगा बिग डेटालाई तपाईँले चाहिँ प्ले गर्दाखेरि अथवा एनालाइसिस गर्दाखेरि चाहिँ यो मोस्ट इम्पोर्टेन्ट हुन्छ। त्यही भएर यो सानो सानो कुरालाई चाहिँ ख्याल गरेर हेर्नु होला। र लास्टमा अब हामी लास्टतिर छौँ। अब लास्टमा मैले केही थोरै इफ स्टेटमेन्टका कुराहरू चाहिँ तपाईँलाई दिन्छु र त्यसपछि हामी एन्ड गर्छौँ। जस्तो पाइथनमा इफ स्टेटमेन्ट कसरी हुन्छ? इफ स्टेटमेन्ट भनेको डिसिजन मेकिङ स्टेटमेन्ट हो जहिले पनि। इफ, इल्स, होइन, वाइल, यिनीहरू भनेको चाहिँ डिसिजन मेकिङको लागि चाहिँ युज हुन्छ। इफ स्टेटमेन्ट यिनीहरू कसरी युज हुन्छ भन्ने कुरा एउटा सानो डेमो मात्र तपाईँलाई देखाउन चाहन्छु। यो चाहिँ जहिले पनि यसलाई स्युडो कोड भनेर भन्छ। इफ यिनीहरू युज हुन्छ, यसलाई जहिले पनि स्युडो कोड भनेर भन्छ। यिनीहरू चाहिँ कन्डिसनहरू दिने र स्टेटमेन्टहरू चाहिँ एक्जिक्युट गर्ने कामहरू गर्छ। तपाईँलाई म इक्जाम्पलको रूपमा चाहिँ तपाईँलाई देखाउँछु कसरी हुन्छ भन्ने कुरा। जस्तै मानौँ ए को भ्यालु मैले दिएँ ए इक्वल टु 10, बी इक्वल टु 20 हो। मैले ए र बी को भ्यालु चाहिँ एसाइन गरेँ। अब इफ स्टेटमेन्ट युज गरेर इफ बी इज ग्रेटर देन ए, यदि बी ए भन्दा ठुलो ग्रेटर छ भने के गर्ने? प्रिन्ट के प्रिन्ट गर्ने? बी इज ग्रेटर देन ए। यो यहाँ मैले टाइप गरेर भन्दा पनि यसले यो स्टेटमेन्ट, यो दुईटा भ्यालुलाई हेरेर, यो स्टेटमेन्ट हेरेर यसले चाहिँ यहाँ यसले चाहिँ रिजल्ट दियो। यदि बी ए भन्दा ठुलो छ भने बी इज ग्रेटर देन। अब यसलाई चाहिँ मोर इलाबोरेट गरौँ। जस्तै मैले तीनवटा भ्यालु दिन्छु। ए इक्वल टु 50, बी इक्वल टु 90, सी इक्वल टु 30। यो भ्यालु चाहिँ एसाइन गरेँ र अब मैले इफ इल्सको चाहिँ प्रयोग गर्छु। इफ ए इज ग्रेटर देन, जस्तै इफ ए इज ग्रेटर देन बी एन्ड तीनवटा केस छ। एन्ड ए इज ग्रेटर देन सी हो। प्रिन्ट ए इज द ग्रेटेस्ट। कुरो बुझ्नु भने यहाँ जस्तै ए ग्रेटेस्ट हुनको लागि दुईटा कन्डिसन यहाँ चाहिँ यो तीनवटा भ्यालुबाट दुईटा कन्डिसन मिट हुनुपर्छ। यदि ए बी भन्दा पनि ठुलो छ र सी भन्दा पनि ठुलो छ भने यो तीनटा भ्यालुमा ए जहिले पनि ठुलो हुन्छ हैन। यस्तै गरेर अब हेरौँ इल्स इफलाई हेरौँ। अझ दोस्रो कन्डिसन दिनको लागि चाहिँ बी इज ग्रेटर देन ए एन्ड बी इज ग्रेटर देन सी। यदि बी ए भन्दा ठुलो र सी भन्दा पनि ठुलो छ भने प्रिन्ट के प्रिन्ट गर्नु पर्यो? बी इज द ग्रेटेस्ट हो। र होइन भने अब यदि चाहिँ यो दुईटै क्राइटेरिया म्याच भएन भने इल्स भनेको यहाँनिर युज हुन्छ। इल्स यदि चाहिँ यो दुईटै जुन चाहिँ कन्डिसन मिट भएन भने प्रिन्ट के सी इज द ग्रेटेस्ट। अहिलेको यो कन्डिसन हेर्दाखेरि के छ? बी को भ्यालु सबैभन्दा बढी भएको हुनाले बी इज द ग्रेटेस्ट। जस्तै मैले यहाँ ए को भ्यालुलाई ठुलो बनाइदिन्छु। अब यहाँ 100 बनाइदिएँ। 100 बनाइदिएँ र यो स्टेटमेन्टले के भन्नु पर्यो? अब ए इज द ग्रेटेस्ट भन्नु पर्यो। यसले चाहिँ रिजल्ट दियो ए इज द ग्रेटेस्ट। यो कुराहरू चाहिँ अहिले यहाँ सामान्य भए पनि पछि तपाईँको टेस्ट, हाइपोथेसिस टेस्ट, स्ट्याटिस्टिकल एनालाइसिसमा मोस्ट इम्पोर्टेन्टहरू चाहिँ
यो चाहिँ इफ स्टेटमेन्ट डिसिजन मेकिङ स्टेटमेन्टहरू चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ र अब आउने ट्युटोरियलहरूमा मैले चाहिँ यो स्ट्याटिस्टिकल एनालाइसिसको कुराहरू तपाईँहरूलाई लिएर आउनेछु र आजको लागि भने चाहिँ सामान्य बेसिक कोडिङ इन पाइथन तपाईँले यो कुरालाई राम्रोसँग बुझ्नुभयो भने तपाईँलाई पछि फेरि अगाडि बढ्नको लागि चाहिँ एकदमै सजिलो हुन्छ। तपाईँहरूलाई केही जिज्ञासा कमेन्ट छ भने तपाईँले मलाई इमेल पनि गर्न सक्नुहुन्छ। इमेल चाहिँ मैले इन्फर्मेसन सेक्सनमा राखेको छु।